मिठो छ दाइ बवाल बहुत मिठो आ के प्रतिक्रिया दिनु आजको खीर एकदम मिठो छ यसमा कमी भनेको अहिले घिउ छ घिउ झ्वाइँ झानेर सररररर पारेर खान पाए कति मिठो हुन्थ्यो यो अहिले घिउ चाहिँ छैन अरु सबै एकदम चाहिँ नि मुइतु बौ छ मुइतु बौ ठीक छ हजुरको प्रतिक्रियाको लागि धन्यवाद अरु नाउ अगोर आउट ओ पाद्री सुपेर हुन्छ होला पहिला गरेको चिनिज रेस्टुरेन्ट के रे असार 15 साउन 15 हैन श्राम कसरी लेख्छ